उत्तरायणको समयमा परमधाम जानेहरू, उत्तरायणको समयमा जानेहरू देवताको लोकमा पुग्दछ। हजुर आफै सम्झनु न, रात्रिको समय कसैका घरमा जानुभयो भने ढोका खोल्दै, रात्रिको समयमा जानुभयो, धेरै रात जानुभयो, ढोका खोल्दैन, बाहिरै बस्न पर्छ बिहान हुन्जेल। उत्तरायण भनेको देवताको दिन हो, दक्षिणायन भनेको रात्रि। उत्तरायणको 6 महिनाको समय परम सुन्दर समयमा भीष्म पितामहले हेर्दै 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 परमलोक, परमधाम, परम क्षेत्रलाई पुत्र शोकतुरा सर्वे पाण्डवा सह कृष्णय। पुत्र का शोकमा डुबेका पाण्डव सबै भगवानका साथमा स्नान आदि गरेर राज्य गरे। अब भगवान सर्वेश्वर श्री कृष्ण अर्जुनका साथमा द्वारका जान लागे। परम सुन्दर भगवानलाई विदा गर्न कसैलाई मन थिएन। भगवान जगदीश्वर द्वारका जान लाग्नुभयो। अर्जुन भगवानका साथमा गए। यता महाराज युधिष्ठिरले राज्यलाई सुन्दर ढङ्गले चलाइरहनु भएको छ। सुन्दर राज्य चलिरहेकै छ। युधिष्ठिरका दरबारमा उत्तराका गर्भबाट शुभ समयका बीचमा साना बालकको जन्म। बालकको जन्म भयो। ऋषि महर्षिहरू आउनुभयो। उनै ऋषिले आएर यसो हेर्नुभयो, चारैतिर घुमेर बालकले हेरिरहे। ऋषिले विचार गर्नुभयो, यिनले परीक्षा गरेको हुनाले यिनको नाम परीक्षित हुनेछ। विष्णुना दत्त रातः स विष्णुरातः। भगवानले गर्भमा रक्षा गरेर बचाएको हुनाले यिनीलाई विष्णुरात। यी परीक्षित हुनेछ, यी विष्णुरात। बताउन लाग्नुभयो भविष्य फल महाराज, तिम्रा यी नाति जो हुन् अत्यन्त बलवान हुनेछ, पराक्रमी हुनेछ, धनवान हुनेछ। अत्यन्त पराक्रमी, बलशाली, धनशाली, ज्ञान सम्पन्न हुनेछन्। तर यिनीले अन्तिममा ऋषि समीपको अपमान गर्नेछन् अनि श्रृंगीले श्राप दिनुहुनेछ। यिनलाई तक्षकले डस्नेछ, मृत्यु हुनेछ। गुरुदेव, मेरा पुत्रलाई तक्षकले डस्छ कसरी? अनि यिनले ब्राह्मणको अपमान के त्यस्तो गर्लान्? सम्झाउनु हो। गुरुदेव भन्नुहुन्छ, चिन्ता नगर्नु। ब्राह्मण कुलको अपमान उसका लागि सही साबित हुनेछ। किनकि जसलाई गर्भमा भगवान बचाउन आउनुभयो उसको जीवन सुन्दर हुनेछ। कहिलेकाहीँ श्राप पनि वरदान हुन्छन्। एक दिन के भएछ भने भगवान श्री कृष्णले वनभिल्लकी कन्या, राउटेकी कन्या जाम्बवान की पुत्री जाम्बवती का साथमा विवाह। ऋक्षराज थियो, वनमा बस्ने, उसैकी पुत्रीका साथमा विवाह गर्नुभयो। अत्यन्त डर लाग्दै थिइन्। दारा नङ्ग्रा निस्केकी, काली न काली गएर भगवानका अगाडि, रुक्मिणीका अगाडि भगवानले भन्नुभएछ, देवी देवी, आज मैले धेरै राम्री अर्की एउटी कन्यासँग विवाह गरेँ। रुक्मिणीले हेर्दै नहेरी भन्नुभएछ, प्रभु जति राम्री हुनु म जत्तिकै थिएँ हुन्, म भन्दा राम्री हुँदैन। वनकी डर लाग्ने कन्या, यति लामा लामा दाँत छन्, केश त्यस्तै छन्, शरीर स्वरूप वर्ण अत्यन्त बेकार छ। रुक्मिणी भन्नुहुन्छ, प्रभु जस्तै छिन् म जत्तिकै हुन्, म भन्दा राम्री न।
रुक्मिणीले दिएको श्राप त त्यहाँ वरदान भयो। डरलाग्दी वनकी कन्या तुरुन्तै रुक्मिणी समान बनी। त्यसैले महाराज यो सानो बालकको चिन्ता नगर्नुहोस्। जसलाई गर्भमा बचाउन भगवान आउनुभयो उसको जीवन पनि हुनै जगदीश्वरले बचाउनुहुन्छ। समय व्यतीत हुँदै गयो। अत्यन्त सुन्दर ढङ्गले राज्य चलिरहेकै थियो। अचानक युधिष्ठिरले अनेक अपशकुन देख्न लागे। गौमाताले तुलसी पत्रलाई चबाइरहेका छ। आकाशबाट जलको वर्षा भएको छैन। अन्न आदि उब्जनी भएको छैन। मन्दिरका मूर्तिबाट आँसु बगिरहेको छ। भीमका साथमा बसेर वार्तालाप गर्दै हुनुहुन्थ्यो। यतिकै बीचमा अर्जुनको आगमन भयो। अर्जुनलाई सोध्न लाग्नु, तिमी निराश हुनुको कारण के? तिमी निराश हुनुको कारण के हो पहिले बताऊ। मलाई निराश हुनुपर्ने कारण सुतजी महाराज सौनकादि शिष्यहरूलाई बताउनुहुन्छ। राजन अर्जुन बोल्न सकेनन्। छटपटीका अर्जुनले भन्न लागे, महाराज वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मे परितं तेजो देवविस्मा। वंचितोऽहं महाराज। हे प्रभु, हरिरूपी बन्धु भगवानबाट हामी वञ्चित बन्यौं। भगवान हुनुहुन्न। भगवानले महाराज सुधाम प्रस्थान गरिबस्छन्। अन्तिम समयमा 5-7 बचेका भिल्ललाई बचेका द्वारकावासी रानीहरू दिँदै भन्नुभएको थियो, अर्जुन यिनलाई तिमी लैजाऊ। तर तिनीहरूलाई पनि भिल्लले लिएर गए। मैले तिनै भिल्ललाई पनि परास्त गर्न सकिनँ। भगवान, हिजोसम्म लाग्थ्यो गर्नेवाला मै हुँ, तर गर्नेवाला म होइन छु। अर्जुन आफ्नो गाण्डीवलाई देखाउँदै भन्छन्, तद्वै धनुस्तैषव शरथो हया। गाण्डीव त्यही हो, धनुष बाण त्यही हो। मलाई लाग्थ्यो गर्नेवाला म हुँ, तर म होइन रहेछु। भगवान जब जान्नुभयो मेरो धनुष कुनै वस्तुमा त्यो शक्ति सामर्थ्य सब हरायो। त्यसैले हे भगवान, हे जगदीश्वर, हे महाराज, आज हुन जगत नियन्ता पर ब्रह्म भगवानबाट रहित बनेका छौं। जगदीश्वर भगवानले हामीलाई त्याग्नुभयो। भगवान सोधाम प्रस्थान गरी मोक्षन भएको छ। महाराज, वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा। बन्धुरूपी भगवानबाट हामी वञ्चित बन्यौं। बन्धुरूपी हरिबाट हामी वञ्चित बन्यौं। जब भगवान जगदीश्वरले छोडेर जानुभयो सबै सकियो। यो गाण्डीव उठाएर युद्ध गर्ने त म अर्जुन ठानेको थिएँ, तर होइन रहेछ। 5वटी कन्याहरूलाई पनि मैले बचाउन सकिनँ। सामान्य भिल्ललाई मैले युद्धमा जित्न सकिनँ। महाराज, यति सुन्ने बित्तिकै माता कुन्तीले शरीर त्याग गर्नुभयो। 5 पाण्डव अत्यन्त आकुल व्याकुल बने। परीक्षितलाई राजा बनाए अनि पाण्डव हिमालयको मार्ग हुँदै सप्त कौशिकीको मार्ग हुँदै अगाडि बढे। महाराज युधिष्ठिर दुखी हुनुहुन्छ। केही दिन अगाडि ज्येष्ठ पिता धृतराष्ट्रलाई त्याग्नु परेको थियो।
आज त आफ्नै राज्य छोडेर हिँड्दै हुनुहुन्छ। तीर्थयात्रा गरेका विदुर फर्केर आउनुभयो। फर्केर आएका विदुरले यसो हेरे, यी धृतराष्ट्रले के गरेका होलान्। हिजो जुन पाण्डवलाई मार्न चाहन्थे, जुन भीमलाई मार्न चाहन्थे, आज उनै भीमले दिएको अन्न वस्तु खाएर बसिरहेका छन्। महाराज कस्तो छ? अरे बडा आनन्द छ। धृतराष्ट्र भन्छ, दुर्योधनले भन्दा बढी प्रेम पाएको छु। महाराज, हजुरले आफ्ना लागि सोच्ने बेला भएन महाराज। अरे महाराज, हिजो जुन पाण्डवलाई तपाईँ मार्न चाहनुहुन्थ्यो, आज त्यही पाण्डवले दिएको अन्न खाइरहनु भएको छ। त्यही पाण्डवले दिएको अन्न खाएर बसिरहनु भएको छ महाराज। हिजो लाक्षागृहमा लगेर आगो लगाएको बिर्सनुभयो। हिजो शकुनीका कपटी पासामा पाण्डवलाई हराएको बिर्सनुभयो। महाराज, 5 गाउँ देउन युद्ध गर्नु हुँदैन, दाजुभाइमा झगडा राम्रो हुँदैन भन्दा एउटा सियोको टुप्पो राख्ने जमिन दिन्न भनेको बिर्सनुभयो। अनि आज त्यही भीमापवर्जितम पिण्डम मादत्ते गृहपालवत्, घरमा पालिएको कुकुर बराबर भएर भीमले दिएका वस्तु खाएर बस्न लाज हुँदैन। महाराज, तपाईले धेरै गर्नुभयो, आज त्यही धेरै गरेका हुनाले 100 पुत्र गए। अब केही दिनमा तपाईँ जाँदै हुनुहुन्छ। तपाईले आफ्ना लागि गरेको खोइ। महाराज, तपाईँ आफ्ना लागि के गर्नु? तपाईले आफ्ना लागि गरेको खोइ महाराज। वहाँ पनि यहाँ जस्तै भोक लाग्ने छ भाइ। शिव शिव वहाँ तिम्रो के छ खाने कमाई। महाराज, एक दिन जान पर्छ महाराज, मर्न पर्छ, एक दिन शरीर त्याग्न पर्छ, यो निश्चित हो। त्यसैले मेरा दाजु, अब त मानिदिनु, आफ्ना लागि केही गर्नु। जुन पाण्डवलाई तपाईँ मार्न चाहनुहुन्थ्यो, उसैले दिएको अन्न खाएर बसेर जीवन व्यतीत नगर्नुहोस्। रात्रिको समयमा विदुरका साथमा धृतराष्ट्र गान्धारी उठे। सप्तकौशिकीको मार्ग हुँदै अगाडि बढे। स्रोतोभि सप्तवीर्यावै स्वरधुनि सप्तधाव्यधात। 7 स्रोत युक्त भएकी महानदी यही कौशिकीको बाटो हुँदै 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 हिमालय पुगे। बिहान उठेर हेरे, युधिष्ठिरले हुनुहुन्न। सञ्जयले भने, महाराज, आजका 5 देखि 7 दिन भित्रमा तिम्रा पिताले शरीर त्याग्नु हुनेछ, तिमी चिन्ता नगर। युधिष्ठिर सम्झिनुहुन्छ, केही दिन अगाडि धृतराष्ट्रले छोडे, आज मैले राज्य छोडेर जाँदैछु। सारा पाण्डव परीक्षितलाई राजा बनाएर जाँदै हुनुहुन्छ। केही पर पुगेपछि नकुल लडे। भीमले भने, दाजु दाजु नकुल त लड। धेरै रूपको घमण्ड थियो, त्यही भएर यो पनि जान सकेन। अलिक पर पुगेपछि सहदेव लडे। महाराज, सहदेव पनि पो लडो त। धेरै ऐना हेरिरहन्थे, बाबु काम छोडेर, म जतिको राम्रो कोही छैन भन्थे, त्यही भएर यिनी पनि लडे। अलिक पर पुगेपछि अर्जुन लडे। महाराज, अर्जुन पनि पो यतै रह्यो त। अर्जुन त झन् म जस्तो धनुर्धारी कोही छैन भन्थे। न म कृष्ण हुँ, न कार्षणी हुँ, म गाण्डीवधारी अर्जुन हुँ। 11 स्कन्धमा 10औं स्कन्धको अन्तिममा ललकारेका छन् अर्जुन। न म कृष्ण हुँ, न कृष्णका सन्तान हुँ, म त अर्जुनको हुँ। त्यही घमण्डले गर्दा बाबु यी पनि जान सके। अलि पर पुगेपछि भीम लडे। लो न महाराज, अब त मै लडे त। बाबु, तिमीमा पनि एउटा अवगुण थियो नि त। के थियो महाराज? पकाइसकेपछि सबै इष्टमित्र पाहुना पाछालाई खुवाउन पर्छ क्या। तर तिमी त पकाइसक्ने बित्तिकै कुना पसेर आफै खान्थ्यौ। त्यही भएर तिमी पनि सशरीर जान सकेन।
महाराज युधिष्ठिरका अगाडि एउटा कुकुर आयो अनि धर्मराज आउनुभयो। धर्मराजले भन्नुभयो यो कुकुरलाई छोड, तिमीलाई लिएर जान्छु। छोड्दिन महाराज, आफ्ना साथमा आएकालाई त्याग्नु हुँदैन। बार बार आग्रह गर्नुभयो, युधिष्ठिरले कुकुर त्याग्नु भएन। त्यही कुकुरबाट स्वयं धर्मराज प्रकट हुनुभयो र महाराज युधिष्ठिरलाई परमधाम लिएर प्रस्थान। यता परीक्षितले राज्यलाई चलाइरहेका छन्। पिता पूर्वजहरूले राम्रो गरे, सन्तान दर सन्तानले परम सुख प्राप्त गर्दछ। परिवारमा कुलमा एउटा व्यक्तिले राम्रो गर्यो भने उसका नामले गर्दा सबैले परम आनन्द प्राप्त गर्छन्। त्यसैले सज्जन बन्नु, ज्ञानवान बन्नु, मेहनती बन्नु। आज परीक्षित जब युद्ध गर्न निस्कन्थे, युद्ध गर्ने सामर्थ्य कसैको हुँदैन थियो। मुकुट निकाल्दै राजालाई राज्य समर्पण गर्थे, महाराज हामी युद्ध गर्न सक्दैनौँ। कुरु पाञ्चाल आदि अनेकन देशहरू, उत्तर कुरु आदि देशहरूलाई विजय प्राप्त गरे। उनी परीक्षित चारैतिर विजय गर्दै हिँडिरहनु भएको थियो। परीक्षितले परैबाट एउटा अनौठो दृश्य देख्नुभयो। एक पाउमा उभिएको अवस्थामा रहेको वृषभ अनि आँखा भरि आँसु पारिरहेको एक आपसमा वार्तालाप भइरहेको थियो, धर्म र पृथ्वी। धर्मराज भन्नुहुन्छ, आमा कश्चिन् भद्रेणामयमात्मनास्ते भिक्षायासिं लायते सन्ते अलक्षये भवति मन्तराधिं दूरे बन्धुं शोचसि कञ्चन। हे अम्भयामा, टाढा रहेका बन्धु बान्धव सोच्नु भएको हो कि निराश हुनुहुन्छ? म एक पाउमा छु, त्यही भएर पो कि त्यतिकैमा कालो भेष धारण गरेको दुष्टले आयो, कुट्न पिट्न लाग्यो। परीक्षित हातमा तलवार लिएर आउनुभयो। अरे दुष्ट, त्यतिकै समयमा थर्र काम्न लाग्यो। शरणमा गयो, महाराज मलाई अन्त्य नगर्नुहोस् महाराज, मैले अरू केही मागेको छैन, मलाई बस्ने ठाउँ दिनुहोस्। सत्य त्रेता द्वापर गए, अब म आए, मेरो पालो आयो, मलाई बस्ने ठाउँ दिनु, म बस्न चाहन्छु। परीक्षितले कलिलाई भन्नुभयो, किन? होइन महाराज, म बस्न जा बाबु त गएर जुवा तास खेल्ने ठाउँमा बसिहाल। कलिले विचार गरो, यो त नराम्रो भयो। जा त मांस मदिराको बिक्री गर्ने ठाउँमा बस, यो पनि नराम्रो भयो। जा त गएर गणिकालय वेश्यालयमा बस, त्यो त झन् नराम्रो भयो। कलिले भन्यो, महाराज मलाई एउटा त राम्रो स्थान। परीक्षित सोध्नुहुन्छ, बाबु तमा गुण चाहिँ छ के? यत् फलं नास्ति तपसा न योगेन समाधिना तत् फलं लभते सम्यक् कलोके सभकीर्तना। जुन फल तपस्याबाट यज्ञबाट प्राप्त हुन्न, कलियुगमा केवल भगवान केशवको कीर्तन गर्नाले प्राप्त हुन्छ। त्यसैले यो कलिकालमा भगवानको कीर्तन नै अत्यन्त उत्तम उपाय हो, अत्यन्त विशाल यज्ञ हो। श्री भक्तवत्सल भगवान को जय हो।